नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी उपस्थित हुने गर्दछौं। र आजको भिडियोमा चाहिँ विशेष के चर्चा रहन्छ भन्दाखेरि, नेपाल क्रिकेट टिम एसएससी प्रिमियर कपको समूह विजेता कसरी भयो, एक खेल अगावै समूह विजेता कसरी घोषित गरियो भनेर पनि चर्चा रहनेछ। भने अब सेमी फाइनलमा नेपालको प्रतिद्वन्दी को रहला त, युएई अर्थात कुवेत, यसको विषयमा चर्चा रहनेछ। अथवा युएई र कुवेत मध्येमा कुन टिम नेपालसँग आए नेपाललाई फाइदा हुन्छ, यस विषयमा पनि चर्चा रहनेछ। तर नेपाल क्रिकेट टिमले सेमी फाइनलमा जुन टिम आए पनि पराजित गर्नु नै पर्ने हुन्छ, पराजित नगरेको खण्डमा नेपाल क्रिकेट टिम त्यहीँबाट नै बाहिरिनेछ। त्यो भएर चाहिँ सेमी फाइनलमा जुन टिम आए पनि जित्नै पर्ने दबावमा नेपाल क्रिकेट टिम रहनेछ, भने अन्य जुन कुनै टिम पनि आउँछ त्यो टिम पनि दबावमा रहनेछ, जित्नु नै पर्ने हुन्छ नेपाललाई अन्य टिमले पनि। भने नेपालको अनुभव भन्नुपर्दा, जुन कुनै टिम आओस्, ओमान आओस्, युएई आओस्, चाहे कुवेत आओस्, जुन कुनै टिम आए पनि हराउनु पर्ने हुन्छ। यसबारे पनि भिडियोमा विस्तृत रूपमा अपडेट रहनेछ, अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला र एक लाइक गर्न पनि नबिर्सिनु होला। र टिम नेपाललाई बेस्ट ब्लक टिम नेपाल भनेर लेख्नु होला भने, साउदी अरेबिया विरुद्धको म्याचमा कुन कुन खेलाडीहरूले स्थान बनाउँदैछन्, यसबारेमा पनि तपाईँको धारणा र तपाईँको प्लेइङ एघार लेखिदिनु होला तलको कमेन्ट बक्समा। ओमानमा जारी एसएससी प्रिमियर कपमा कतारले पहिलो जित दर्ता गरेसँगै नेपाल रहेकै समूह एमा रहेको कतारले साउदी अरबमाथि 15 रनको जित दर्ता गरेसँगै नेपाल क्रिकेट टिम एसएससी प्रिमियर कपको समूह ए को विजेता बन्न सफल भएको हो। समूह ए मा कतार 4 खेलमा 4 अङ्क सहित अहिले दोस्रो स्थानमा रहेको छ भने नेपाल 3 खेलमा 6 अङ्क सहित शीर्ष स्थानमा रहनुको साथै सेमी फाइनलमा पुगिसकेको छ। क्रमशः तेस्रो, चौथो र पुछारमा रहेका साउदी अरब, मलेसिया र हङकङ 2-2 अङ्कमा रहेका छन्। साउदी अरबले नेपाल विरुद्ध र मलेसियाले हङकङ विरुद्ध खेल खेल्न बाँकी रहेको छ। यो सँगै दोस्रो स्थानमा रहेर अन्तिम चारमा पुग्ने टोलीको छिनोफानो रन रेटको आधारमा हुने पक्का पक्की जस्तो भएको छ। कुनै पनि टोलीले अब 6 अङ्क बनाउन नसक्ने भएपछि नेपाल समूह विजेता बनेको। दर्शक महानुभावहरु, तपाईँ सबैले भन्नुभएको थियो एक खेल अगावै कसरी नेपाल क्रिकेट टिम समूह विजेता भयो भनेर भन्नुभएको थियो। यो कारणले गर्दाखेरि समूह विजेता बनेको हो नेपाल क्रिकेट टिम। कतारले दिएको 154 रनको लक्ष्य पछ्याएको साउदी अरेबियाले विश्व ओभरमा 8 विकेट गुमाउँदै 138 रन मात्रै बनाएपछि कतारले खेल 15 रनले जितेको थियो। र यसअघि कतारले विश्व ओभरमा 9 विकेट गुमाउँदै 153 रन बनाएको थियो। 153 रन पनि बनाउन नसकेको साउदीले के नेपाल क्रिकेट टिम सामु जित निकाल्न सक्ला? यसमा चाहिँ नेपालको बेन्चमा रहेका खेलाडीहरूलाई पनि स्थान दिन सकिनेछ भन्नेमा चर्चा रहिरहेको छ। अनिल शाहले स्थान बनाउनेछन् पक्कै पनि। आसिफ शेखको स्थानमा चाहिँ अनिल शाहलाई खेलाउन सकिने, आसिफ शेखलाई आराम दिनुपर्ने हुन्छ किनकि उनी लगातार राम्रो फर्ममा रहिरहेका छन् र उनलाई आराम पनि आवश्यकता भएको कारणले गर्दा उनलाई रेस्ट दिनुपर्नेछ एक म्याचको लागि। भने कुशल भुर्तेल र अनिल शाहको जोडीले चाहिँ ओपनिङ गर्नेछन् जस्तो लाग्छ। भने प्रतीश जीसी पनि खेल्नेछन्, सोमपाल कामी अथवा करण केसीको ठाउँमा खेल्न सक्नेछन्, अथवा अविनाश बोरा अथवा यो भनौँ ललित नारायण राजवंशीको ठाउँमा पनि खेल्न सक्नेछ। तर ललित नारायण राजवंशीलाई ब्रेक दिनु उचित हुने छैन किनकि लगातार उच्च फर्ममा रहिरहेका छन्, उनलाई अझै खेलाउनु पर्ने देखिन्छ दर्शक महानुभावहरू। र सेमी फाइनलमा उनले राम्रो गर्न सक्नेछन्। अझ युएई आयो भने त युएई विरुद्ध ललित नारायण राजवंशीको प्रदर्शन राम्रो रहने गर्दछ। र अन्य सबै खेलाडीहरू भने सेम नै रहनेछन्, भने एक दुईजना बेन्चमा रहेका खेलाडीहरूलाई हेर्न सकिनेछ साउदी विरुद्धको म्याचमा। साउदी विरुद्धको म्याच नेपालको लागि त्यति महत्त्वपूर्ण छैन, त्यस कारणले गर्दाखेरि पनि यहाँ बेन्च स्ट्रेन्थलाई प्रयोग गर्न सक्नेछ नेपाल क्रिकेट टिमले। र तपाईँको प्लेइङ गएर तलको कमेन्ट बक्समा लेखिदिनु होला कुन कुन खेलाडीहरूलाई आज तपाईँले खेलाउन चाहनुहुन्छ। त्यस्तै गरी अर्को एउटा कुरा के छ भन्दाखेरि, अब सेमी फाइनलमा नेपाल क्रिकेट टिमले कुन टिम आउँछ? अब अहिलेको पोइन्ट्स टेबल हेर्दाखेरि चाहिँ सेमी फाइनलमा ग्रुप बीबाट आउने भनेको, ग्रुप बीको पोइन्ट्स टेबलमा चाहिँ ओमान टपमा रहेको छ। अब ओमानसँग त नेपालले खेल्ने कुरा भएन किनकि ग्रुप एमा नेपाल टपमा रहेको छ, त्यस कारणले गर्दा ग्रुप बीको सेकेन्ड टिमसँग खेल्नेछ। ग्रुप बीको सेकेन्ड टिममा चाहिँ अहिले हेर्दाखेरि चाहिँ कुवेत छ, तर कुवेत भन्दा बलियो युएई छ। उनीहरूको एक एक म्याच रहेको कारणले गर्दा अब उनीहरूले कुन कुन टिमसँग खेल्दैछन् भन्ने कुरा पनि हेर्नुपर्छ। यहाँनिर चाहिँ युएईले चाहिँ एकदमै कमजोर टिम कम्बोडियासँग खेल्दैछ, त्यस कारणले गर्दा स्वतः आफ्नो रन रेटलाई पनि सुधार गर्नेछ भने पोइन्ट्स पनि अगाडि बढाउनेछ। कुवेतले चाहिँ ओमानसँग खेल्दैछ, ओमानलाई चाहिँ राम्रो रन रेटले जित्नु पर्ने हुन्छ कुवेतले जितेको खण्डमा चाहिँ। अब यस्तो भएको खण्डमा चाहिँ कुवेत आउन सक्नेछ भने धेरै चान्सेस भनेको एकदमै 80-90% भन्दा पनि बढी चान्सेस भनेको युएईको रहेको छ। युएईले कम्बोडियालाई सजिलै हराउन सक्छ र 6 अङ्क उसको हुन्छ भने कुवेतले चाहिँ ओमानलाई हराउनु गाह्रै पर्छ, त्यस कारणले गर्दा ओमानले कुवेतलाई हराउन सक्छ। र त्यो भएको कारणले गर्दा कुवेत तेस्रो नम्बरमा जानेछ भने दोस्रो नम्बरमा युएई आउनेछ र युएई र नेपालको सेमी फाइनलमा भिडन्त फेरि पनि पक्का पक्की जस्तो देखिएको छ। दर्शक महानुभावहरू, युएई नै आउनेछ जस्तो लाग्छ मलाई। तपाईँलाई कुन टिम आउला जस्तो लाग्छ? तर युएई भन्दा कुवेत आएको खण्डमा नेपाललाई सहज हुने थियो, तर जुन कुनै टिम आए पनि अहिलेको अवस्थामा चाहिँ छोड्नु हुँदैन नेपाल क्रिकेट टिमले, यही नै हो हामीले भन्ने चाहिँ। र नेपाल क्रिकेट टिमले त्यही अनुसारको तयारी र प्रिपेरेसनहरू चाहिँ गरिरहेको नै छन्। खेलाडीहरूले राम्रो लयमा पनि रहेका छन्, टसमा रहेका खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकुन् र युएईको ब्याटिङ चाहिँ भेलबारी जस्तो रहेको छ, कहिलेकाहीँ एकदमै चम्किन्छ भने कहिलेकाहीँ फ्लप पनि भइदिन्छ। त्यस कारणले
त्यसमा चाहिँ कुनै डराउनु पर्ने कुरो छैन। राम्रो लयमा सबै खेलाडीहरूले प्रदर्शन उच्च गर्नुपर्ने हुन्छ। जसरी हङकङ विरुद्ध गरेको थियो फिल्डिङ, ब्याटिङ, बोलिङ दुवै राम्रो गरेको थियो, तीनै क्षेत्रमा राम्रो गरेको थियो। त्यस्तै गरेको खण्डमा चाहिँ सेमी फाइनलमा नेपाल स्वतः विजय हुनेछ। सेमी फाइनललाई हेर्ने हो अहिले चाहिँ एउटै म्याचलाई लिएर जाउँ, सेमी फाइनल जितौं, त्यसपछि फाइनलमा त जितिन्छ। प्रेसरको सिचुएसनमा नेपाल क्रिकेट टिम हाबी हुन पनि सक्नेछ ओमान विरुद्ध, जहाँसम्म मलाई लाग्छ। सेमी फाइनलमा प्रेसर भनेको नेपाललाई मात्रै होइन, प्रेसर भनेको युएलाई पनि छ। युए नेपाल सामु कयौं पटक हारिसकेको पनि छ। प्रेसर सिचुएसनमा यो ठूलो ठूलो प्रतियोगिताहरूमा नेपाल युए विरुद्ध हाबी बनिरहेको कारणले गर्दाखेरि पनि प्रेसर नेपाललाई मात्रै होइन, प्रेसर युएलाई पनि हुनेछ। त्यस कारणले गर्दा युएको प्रदर्शन नराम्रो पनि हुन सक्छ। किनकि कयौं अहिले अनुभवी खेलाडीहरू पनि त्यहाँ छैनन्, दुई चारजना अनुभवी खेलाडी बाहेक अन्य सबै नयाँ खेलाडीहरू आइरहेका छन्। त्यो भएको कारणले गर्दाखेरि पनि नेपाललाई सहज हुन सक्छ, तर कमजोर भने सोच्ने होइन, उच्च प्रदर्शन गर्नुपर्छ युए विरुद्ध नेपाल क्रिकेट टिमले। दर्शक महानुभावहरू तपाईँलाई के लाग्छ कि युए आउला अथवा कुवेत, यसको बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला। के नेपाल क्रिकेट टिम सेमी फाइनलबाट फाइनल पुग्न सक्ला, यस बारेमा पनि तपाईँको धारणा लेखिदिनु होला। र बेस्ट अफ लक टिम नेपाल भनेर पनि लेख्न नबिर्सिनु होला। च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला।